नमस्कार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म इन्द्र सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा तपाईँ सामु उपस्थित भएको छु आज विशेष गरी तपाईँको सामु प्यारालाइसिस अथवा पक्षघात रोग लागेको थाहा पाउने तरिकाहरूको बारेमा जानकारी दिनको लागि उपस्थित रहेको छु प्यारालाइसिस रोग कसरी लाग्छ प्यारालाइसिस रोग लागिसकेपछि त्यसका लक्षणहरू कस्ता देखिन्छन् अथवा प्यारालाइसिस रोग लाग्नुका लक्षणहरू कस्ता हुन्छन् प्यारालाइसिस रोग लाग्नुभन्दा पहिले हामीलाई कस्ता खालका लक्षणहरू देखिन्छन् र प्यारालाइसिस रोगहरू देखा परेपछि त्यसको उपचारहरू हामीले घरमा बसेर अथवा हामीले घरयासी उपचार गर्न सक्छौँ या सक्दैनौँ यसै विषयमा केन्द्रित रहेर तपाईँसँग म भिडियो प्रस्तुत गर्न चाहन्छु मध्येमा कसैलाई प्यारालाइसिस भएको छ भने यसका रोकथामहरू के रोक के छन् अथवा प्यारालाइसिस रोगबाट हामीले बस्न सक्ने उपायहरू के के छन् यो भिडियोमा म तपाईँलाई सबै जानकारी दिने नै छु भिडियो अन्तिम समय हेर्नुहोला प्यारालाइसिस रोग अथवा पक्षघात कसरी सुरु हुन्छ त अथवा कस्तो खालका लक्षणहरू देखिन्छ त जानकारी लिइराखौँ अहिलेको समयमा प्यारालाइसिस रोगको प्रलोभ धेरै नै बढेको पाइन्छ के कारणले गर्दा प्यारालाइसिस अथवा पक्षघात रोग भयो भन्ने तत्काल पत्ता लगाउन नसक्दा अस्पताल वा आयुर्वेदीले आ आफ्नै तरिकाबाट यसको व्याख्या गरेको पाइन्छ जब शरीरको दायाँ तथा बायाँ भागहरू मांसा पेसी वा नसाका शक्तिहरू समाप्त भएर जान्छ तब प्यारालाइसिस रोग देखा पर्दछ आयुर्वेदिकले भनेअनुसार जब मानिसमा बात रोग बिग्रिन्छ तब प्यारालाइसिस रोगको लक्षण अथवा प्यारालाइसिस देखा पर्न थाल्छ प्यारालाइसिस अथवा पक्षघात रोग लागेको थाहा पाउने तरिकाहरू के छन् त अथवा कसरी थाहा पाउने त था? जानिराखौँ मानिसको शरीरमा प्यारालाइसिस रोग लाग्यो अथवा पक्षघात रोग लाग्यो भने कसरी थाहा पाउने त था? जानिराखौँ आफ्नो शरीरको इच्छा अनुसारको अङ्गहरूलाई उठाउन अथवा बसाउन नसक्नु आँखाहरूले केही चिजहरू हेर्दाखेरि धमिलो देखिनु एउटै वस्तुलाई दुईवटा देख्नु रिँगटा लाग्नु कमजोरी हुनु बोल्ने क्षमता पनि कमजोर हुँदै जानु बोल्दाखेरि पनि नबुझे जस्तो बोली हुँदै जानु नसकी नसकी बोली लरबराउँदै जानु अनुहार विकृति हुँदै जानु अथवा हाम्रो अनुहार टेढा हुँदै जानु गर्दन घाँटीहरू पनि टेढा हुँदै जानु शारीरिकको पार्टमा प्यारालाइसिस हुन्छ त्यसको अङ्गहरू बाँगिँदै जानु अथवा टेढा हुँदै जानु प्यारालाइसिस लागेको हो भनेर बुझ्न सकिन्छ के कारणबाट प्यारालाइसिस रोग लाग्छ त धेरै ब्लड प्रेसर बढ्नु कुनै चोटपटक लागेर मस्तिष्कमा चोट पुर्याउनु अथवा मस्तिष्कमा गएर अथवा दिमागमा गएर रगत जाम भएको खण्डमा अथवा अत्याधिक धेरै मात्रामा व्यायाम गर्नाले मस्जिदमा अन्य रोग जस्तै मृगी माइग्रेट हिस्टोरिया डाइबेजिटिज धेरै मात्रामा मेथुन गर्दा आकस्मिक घटनाका कारण जस्तै अत्याधिक हर्षको बेला खुसीको बेलामा अचानक घटनाहरू घट्दा अत्याधिक दुःखको बेलामा धेरै रक्सी खानु राति धेरै समयसम्म बस्नु धेरै चिसो वातावरणमा बस्दा पनि प्यारालाइसिस रोग हुन सक्दछ अथवा प्यारालाइसिस रोग लाग्न सक्दछ प्यारालाइसिस रोग अथवा बाथ रोग लागेका मानिसहरूले कस्तो खानेकुराहरू मात्रै खानुपर्छ त रोटी पुरानो चामलको भात दाल मास मुङको दाल खानुपर्दछ दा फलफुल खाँदाखेरि अङ्गुर आँप सरिफा स्याउ नास्पाती मेवा खानुपर्दछ तरकारी खाँदा पर्वल लौका घिरौँलो करेला भ्यान्टा अदुवा प्याज बेथे मेथी आथीको सागहरू अथवा सब्जीहरू खानुपर्दछ तातो तातो दुध तेल घिउ मखन, सक्खर सुकेको मेवा बदाम छोकडा जस्ता पौष्टिक खानेकुराहरू खानुपर्दछ मक्खनसँग पाँच सात पिस लसुनको केस्रा चपाएर बिहान बेलुका खाने गर्नाले लसुनको केसरालाई पिँदिएर सधैँ नै दुधसँग पिउने गर्नुपर्दछ अथवा खाने गर्नुपर्दछ प्यारालाइसिस रोग अथवा पक्षघातका मानिसहरूले कस्ता खानेकुराहरू चाहिँ खानु हुँदैन अथवा बार्नु पर्दछ त खानेकुरामा ख्याल राख्नुपर्ने कुराहरू के के छन् त नयाँ चामलको भात बेसन चिनी नुन सक्खर रहरको दाल जस्तै हामीले खानु हुँदैन अथवा नखाने चिया कफी तमाखु जस्ता पदार्थको सेवन अथवा खानेकुराहरू खानु हुँदैन चिसो चिजहरूमा जस्तै आइसक्रिम कुलरको पानी कोल्ड ड्रिङ्क्स बर्फ जस्तै खानेकुराहरू हामीले खानु हुँदैन अथवा चिसो पदार्थहरू खानु हुँदैन आलु भिन्डी तरुल फर्सी केरा यस्ता खानेकुराहरू अथवा बट्टामा साँधेर राखेका अचारहरू चाहिँ प्यारालाइसिस रोग अथवा पक्षघात रोग भएका मानिसहरूले खानु हुँदैन यस्ता कुरालाई हामीले बार्नु पर्दछ पक्षघात अथवा प्यारालाइसिस रोगको उपचार कसरी गर्न सकिन्छ त अथवा रोकथाम कसरी गर्न सकिन्छ त प्यारालाइसिस भएका मानिसहरूलाई सहारा दिएर हिँडुल तथा व्यायाम गर्न गराइरहने फिजियोथेरापीको सल्लाहअनुसार नै नियमित रूपमा व्यायाम गराउने अथवा व्यायाम गराइरहनु पर्छ हात खुट्टा धुनको लागि तातो पानीको व्यवस्था गर्नुपर्दछ पाँच मिलिलिटर तोरीको तेलमा दुई ग्राम पिसेको लसुन मिलाएर रा, राम्रोसँग उमाल्ने र रा, चिसो भएपछि छान्ने त्यसपछि फेरि त्यो तेललाई प्यारालाइसिस भएको अङ्ग अथवा प्यारालाइसिस भएको भागहरूमा चाहिँ मालिस गर्नुपर्दछ बिहान बेलुका हामीले नाकको पालमा अखोरेटेको तेल लगाउने नुहाइसकेपछि भुवावाला तौलियाले शरीरलाई राम्रोसँग सफा गरेर रा, पुछेर त्यसलाई पानीहरू हटाएर चाहिँ अनि तातो अथवा न्यानो लुगाहरू लगाएर राखिदिने चिसो पानी खानु हुँदैन भने चिसो हावा भएको ठाउँमा बस्नु पनि हुँदैन खोकी लाग्न हामीले दिनु हुँदैन दिसा पिसाब अपाच्य वायुको बेगलाई रोक्ने प्रयास नगर्ने मनमा चिन्ता पर्ने खालको सोचाइ कहिले पनि राख्नु हुँदैन अथवा राख्न दिनु हुँदैन रक्सीको सेवन गर्ने मानिसहरू हुनु भने रक्सीको सेवन रोक्नु पर्दछ रातको समयमा अलिन्डु बस्न दिनु हुँदैन भने साथै मैथुन पनि गर्न दिनु हुँदैन जुन कुराहरू बार्नु पर्छ त्यो कुराहरूलाई बारेर जुन कुराहरू हामीले खानु हुँदैन त्यस्ता कुराहरूलाई खान नदिएर तपाईँ हाम्रो घरमा कोही प्यारालाइसिस अथवा पक्षघात रोगका बिरामीहरू हुनुहुन्छ भने मैले माथि उल्लेखित गरेका कुराहरूलाई ध्यान पुर्याउनु भयो भने घरमा भएका तपाईँ हाम्रा कोही आफन्तहरू प्यारालाइसिस अथवा पक्षघात रोगका बिरामी हुनुहुन्छ भने साधारण हामीले घरमै पनि उपचार गर्न सक्छौँ घरमै पनि धेरै कुराहरूमा ध्यान पुर्याउनुपर्छ खानेकुरामा खानेकुरामादेखि बस्ने उठ्ने व्यायाम गर्ने अथवा खानामा बार्नुपर्ने अथवा खाना नहुने कुराहरूमा ध्यान पुर्यायौँ भने सजिलैसँग पक्षघात रोगसँग हामी लड्ने क्षमता पक्षघात निको हुने क्षमताहरू हामीले वृद्धि गर्न सक्छौँ तपाईँलाई आज मैले जानकारी दिने कोसिस गरेँ पक्षघात रोग अथवा प्यारालाइसिस यो रोगबाट हामीले बस्ने उपाय र पक्षघात र प्यारालाइसिस भइसकेका बिरामीहरूले खाना नहुने कुराहरू प्यारालाइसिस भइसकेपछि हामीले अप्नाउनु पर्ने सावधानीहरू अथवा तपाईँका आफन्तहरू कोही बिरामी हुनुहुन्छ भने यस्ता कुरामा ध्यान पुर्याउनको लागि तपाईँले सूचित गराउनुहुनेछ अथवा सूचना दिनुहुनेछ भनी आशा लिन्दछु प्यारालाइसिस अथवा पक्षघात भइसकेका बिरामीहरूले अप्नाउनु पर्ने सावधानी कुराहरू अथवा खान नहुने कुराहरू अथवा गर्नुपर्ने व्यवहारहरूलाई चाहिँ तपाईँले बुझ्ने मौका पाउनुभयो होला अथवा तपाईँका आफन्तहरू कोही बिरामीहरू हुनुहुन्छ भने निको बनाउने अथवा त्यसको साधारण उपचार गर्ने मौका पाउनुहुन्छ भन्ने आशा लिएको छु र पक्षघात अथवा प्यारालाइसिस भएर बस्नुभएका बिरामीहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु यस्तै भिडियो लिएर नेक्स्ट भिडियोमा तपाईँको सामु उपस्थित हुने नै छु तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ आजको लागि भिदा चाहन्छु हस्त नमस्ते